श्रमदान गरिराख्नु भएको छ। यो एउटा देश परिवर्तन गर्नका लागि चाहिँ उहाँले श्रम गरिराख्नु भएको छ। यहाँ विदेशी पर्यटकहरूले पनि आजको हाम्रो धरानको यो श्रमदान सेवा गर्न है। ओहो ल अलिअलि त नेपाली पनि आउँछ होला तपाईँलाई। यहाँ चाहिँ अहिले विदेशीहरू पनि आइसकेको छ। दर्शक महानुभावहरू, आजको हाम्रो श्रमदानमा चाहिँ टुरिस्टहरूको पनि उपस्थित हामी देख्न सक्छौँ। मेयर हर्क साम्पाङलाई भेट्नका लागि आइसक्नु भएको छ यहाँ। यसरी ल ल हाम्रो विदेशी टुरिस्टहरू पनि नमस्ते। ओहो ल उहाँहरू पनि यहाँ हाम्रो धरानमा आउनु भएको छ आज। नमस्ते। ल ढोकदिया कहाँबाट आउनुभयो तपाईँहरू? हामी चाहिँ ब्रिटिस क्याम्प, अहिले चाहिँ हाम्रो यो चाहिँ सिलेक्सन हुँदैछ ब्रिटिस क्याम्पमा। हजुर हजुर। हाम्रो आज छुट्टीको दिनमा यहाँ केही अब समाधान हामी पनि इन्भल्भ भनेर यहाँको टिमसँग आएको छौँ हामी। उहाँहरूको टिमसँग हजुर। के भयो उहाँहरूको एक्सपिरियन्स चाहिँ के रहेछ? कस्तो अनुभव भइरहेछ अरे उहाँहरूलाई अहिलेसम्म? उहाँलाई चाहिँ एकदमै यहाँ चाहिँ अब नौलो खालको यस्तो होइन शर्मा जुटेर आफ्नो यहाँको स्थानीय जुटेर चाहिँ मेयर साहबलाई सहयोग गरिराख्नु भएको, यहाँको भिजनलाई चाहिँ सपोर्ट गर्नुभएको, एकदमै खुसी मान्नु भएको छ। खुसी मान्नु भएको छ। हामी पनि त्यहाँ जाउँ भन्ने उहाँहरूको इच्छा थियो। आज काम पनि गरिराख्नु भएको छ, अब सुरु पनि भइसक्यो उहाँहरूसँग एकदम। ओके सो थ्याङ्क यू। उहाँहरू विदेशीहरू पनि यहाँ आइसक्नु भएको छ अहिले। यो चाहिँ एउटा एकदम खुसीको कुरो हो। र एकछिन यता ल यहाँ हामी देख्न सक्छौँ यति बेला यसरी काम मेयर हर्क साम्पाङको यो अभियानमा यसरी काम सुरु भइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ कामको भिड तपाईँले देख्दै हुनुहुन्छ यति बेला। र धमाधम विदेशीहरू पनि आज श्रमदान गर्नका लागि यहाँ उपस्थित हुने देखिरहेका छौँ यति बेला। ब्रिटिसबाट उहाँहरू आउनु भएको छ र एकदम एक्साइटेडका साथ उहाँहरूले अब यहाँ ल काम सुरु गरिसक्नु भएको छ। ल काम सुरु भयो, काम सुरु भइसकेको छ है। दर्शक महानुभावहरू, काम सुरु भइसकेको छ यति बेला। यहाँ तपाईँले देख्न सक्नुहुनेछ हाम्रो विदेशी साथीहरू पनि काम गर्नका लागि एकदम एक्साइटेड भएर उहाँहरू आउनु भएको छ अहिले। र तपाईँलाई हामीले देखाइरहेको छौँ धरानमा चाहिँ विभिन्न अलिक छुट्टै खालको काम भएको कारणले हुनसक्छ सम्भवतः यसरी कामहरू चाहिँ देश विदेशले पनि रुचाउनु स्वाभाविक नै हो। ल नपत्याउने खोलाले बगाउँछ भने जस्तै ल है साथीहरू आइसक्नु भएको छ हाम्रो। This is first in ever example in Nepal. This is the multicultural language school. And that is very much viral in social media because of this uniqueness. It is a black round shape. This is a school for the small children where there will be teaching of different languages, local languages like Nepali. We have our own caste languages like what's from where we are? We are from UK. UK. So I can see a Chaban, Punjab, yeah. So like the Punjabi language, we have also the very much local languages, yeah, like almost more than 100 languages. That will be the that will be teaching here after some time. It is still in the construction, and this is all the volunteer job. All are given Shramdan for volunteer. Nobody is getting any salary from anybody. Seva. This is all the seva, what we call. So you all are from US, UK or UK. all from all the people. Oh, welcome. So you have come as a team. How many members? It's a 7 of us. 7 सातजना। So you and speak Nepali also little bit. हिंदी बोल सकता है Hindi, okay. पंजाब से बोलता है पंजाबी बोल सकता है हिंदी भी बोल सकता है I Sastrikal something like Sastrikal. Okay, welcome to Dharan. So basically, I think first you can also observe. It's like the
you have to also you can also observe, not only the walk, you can observe also, because our mayor Harka Sampang, after he Your get mayor is there? he's here only. He's working us with the from the beginning, like from the morning. He's always in the field with us. So there's from UK, there's also world record, like the from the Coca water, a big project, which Britishers even they make this project estimate, but they can't complete it. But in the Harka Sampang, in his leading, we did that job, and from the 43 kilometer, from the it's like all up and downs, a lot of the hills. We have a lot of hills. So what we can say, we have brought that water. So basically, after that completing, because drinking water is a major problem in this city. So his main election agenda was the drinking water. So after he has bring a lot of changes, and now I think now we want to also in the city area, we are like drains and roads, we are working on it. So how is liking the Dharan? How are you liking the environment? Very much. I love it. बढ़िया है बढ़िया बढ़िया तो बढ़िया Compared to other cities, how's the cleanness here? Because we are trying to making the best clean city in the Nepal. It's very nice. बहुत अच्छा है भाई साहब मैंने क्या बहुत सोना very clean is there. But you know it's obviously I'm from India so मैंने पता आएगा कि बहुत बढ़िया है nice है. For you, sir, how is it like I the think it's city? really, I love the city. I mean, it's just wonderfully green and pleasant, you know. I haven't been anywhere else in Nepal, so I flew okay. straight to Kathmandu, straight to here. Compared to Kathmandu, because it's a lot of population Kathmandu here. is very- It's not like that. It's not like that. Kathmandu is very busy. From here, basically, we are trying to making the best clean city in the Nepal. So we are making every Thursday we have like a clean Dharan program. So all of the people they come out of their houses and they are volunteer clean the city. Fantastic. Nobody is getting any wages, any salary, any box. सेवा है ना सेवा. It's all seva. So and in the future we want to like compete with the developed countries like you, like India and UK. We want to compete. होता है यार होता है. But still we are the like in the south. Thank you. So basically our target is to make it the most clean city in the Nepal. How is liking the cleanness in compared to other city in Nepal? How you like the clean the environment here? Yeah, okay. Like about the community, I want to tell like we have different caste and different religion living here, and as a community, strong community, as a Dharane, we are a lot of different caste, religion. Like which religion? Can I ask you which religion you follow? Like and something like any of these. We are like Buddhist here, Muslim here also, Kirat, all of us Hindu also. We are living together. That's the beauty of this city. Like all the people living together. And from that, most important is we are all working together. For the यहाँ चाहिँ अहिले development of धमाधम the city. काम भइरहेको छ यहाँ उहाँ चाहिँ अहिले विभिन्न ठाउँबाट चाहिँ यहाँ काम गर्न आउनु भएको छ र यसरी काम Basically, भइरहेको छ here I like a lot of people. We are getting nothing, no salary, no wages. But it's all for the development of the city. Yeah, it's all like volunteer job. in the like in a week, 6 days for ourselves, for individually, but 1 day for the country. It's our motto. It's the Harka Sampang motto. The mayor of the Harka Sampang. City. पंजाब से इंडिया चंडीगढ़ चंडीगढ़ से चंडीगढ़ चंडीगढ़ कैसा लग रहा है बहुत बढ़िया है भाई सेम है इंडिया I can have my back, please. Thank you. You want tourism? Thank you very much. Which other city you have been in Nepal? So this type of job is in the UK. You ever did in the UK, Manchester? Like this type of job, a volunteer job, no wages, no विदेशीहरूले salary, धमाधम no nothing. काम गर्न I think आउनु that's भएको pound, eh? You get their pound for the 1 hour, I think. यसरी 1 hour, 4 hour you get for any job. काम Like you do anything in any work, for the 1 hour you यहाँदेखि get तल paid, I पनि think some pounds. काम भइरहेछ यति बेला र विदेशीहरूको काम पनि आज श्रमदानमा हामी देख्न सक्छौँ त्यसरी हाम्रो विदेशी साथीहरूले पनि धमाधम यहाँ श्रमदान गरिराख्नु भएको छ यति बेला। यो एउटा देश परिवर्तन गर्नका लागि चाहिँ उहाँले श्रम गरिराख्नु भएको छ यहाँ विदेशी पर्यटकहरूले पनि आजको हाम्रो धरानको यो श्रमदानमा चाहिँ श्रम गरिराख्नु भएको छ सम्भवतः नेपालको
नेपालले खोजेको काम र नेपालको भोगाइ यस्तै हो। सो त्यसले गर्दाखेरि जे छ त्यसलाई नै अगाडि बढाइरहेको दृश्य यहाँलाई हामी देखिरहेको छौँ। अत्यन्तै अत्यन्तै खुसीका साथ काम भइसकेको छ। हाम्रो कैसा लगता है? बढ़िया भाई साहब, बढ़िया। पहले भी ये काम करा था कि नहीं? पहला टाइम है आज। पहले टाइम है ये। ओहो अच्छा है यार, अच्छा है ये। सेवा करना पड़ता है यार। सेवा तो करना है यार। सेवा सेवा करना है। हाँ, ओहो सेवा ल अलिअलि त नेपाली पनि आउँछ होला तपाईँलाई? बहुत अच्छा है, बहुत अच्छा। होइन उहाँ नेपाली पनि बोल्नु हुने रहेछ क्या उहाँ चाहिँ फेरि अलिअलि। हाँ, हिंदी बोलता है आप? हिंदी बोलता है भाई, हिंदी बोलता है, हिंदी पंजाबी बोलता है। पंजाबी तो नहीं आता है हम लोग का। हाँ ना, कोई बात नहीं, हिंदी ठीक है भाई। हिंदी ठीक है। ओहो बहुत बढ़िया भाई साहब, धन्यवाद है भाई साहब। मेयर साहब का नाम तो सुना कि नहीं पहले? नहीं पता है बट नहीं पता है। ओह, पता है मेयर हैगा बट मेयर है पता है लेकिन वो नेपाल का वो है पता नहीं है वो चाहिँ। पता अच्छा नहीं हाँ, वहाँ पे नहीं देखना, अभी देखना है। देखना है, सुनना है हाँ, और माली दी खुशी देना पे दे रहा है। ओहो ओहो बहुत बढ़िया। बहुत आज बहुत आदमी श्रमदान के लिए ये धर्म के लिए ओके यसरी काम भइरहेछ आज तपाईँले यहाँ देख्न सक्नुहुनेछ। काम अहिले भइरहेको छ। होइन यो पास गरिहालौँ न, फोटो नखिचौँ बिचरालाई गाह्रो भइसक्यो, गाह्रो गलिसक्यो होला उहाँलाई। How do you feel, ma'am? How do you feel? Good. First time and second time you work? First time. First time. Yes. कति राम so beautiful. She's beautiful. Okay. कम्पिटिसन दिने हिसाबले नै काम गर्दैछु भने कति उहाँ पनि खुसी हुनुभयो। जस्तै एउटा साउथ एसियामा हामी एउटा अहिले पनि डेभलपिङ कन्ट्री छौँ। एउटा हामीलाई विदेशीलाई हामी हाम्रो मान्छे पक्कै पनि पासपोर्ट बोकेर गयो भने कतै कतै हेलामा परिन्छ भन्ने मलाई बुझेको छु मैले, किनभने धेरै हाम्रो सुनिन्छ त्यस्तो खालको। तर उहाँहरूले पनि अब यो भनेको एउटा जसरी उहाँले श्रमदान गर्दैछ नि, पक्कै पनि हर्क साम्पाङजीको एउटा भिजनमा हिँड्यो भने भविष्यमा हामीले धेरै राष्ट्रबाट हाम्रोमा पनि काम गर्न आउनसक्छ। जसरी अहिले हामी कोरिया पढाइ जाँदैछौँ होइन, लगायत अब धेरै ठाउँमा हामी जापान जान्छौँ। हामी पनि त एउटा जापानहरू कोरियाहरू भन्यो भने एसियाको एउटा कन्ट्री हो। हामी पनि एसियामा त्यस्तो खालको विकास गरेर त्यस्तो खालको अब इन्भाइरोमेन्ट बनायो भने भविष्यमा यस्तो खालको हामी अर्थतन्त्र हाम्रो सुधार भयो भने हामीलाई लाग्छ, मलाई लाग्छ हामी पनि धेरै देश जस्तो इन्डिया, फिलिपिन्स लगायत अब भनौँ न अफ्रिकाको धेरै कन्ट्रीबाट पनि हाम्रोमा पनि कामदार आउँछ भन्ने मलाई चाहिँ लाग्छ क्या। अब यो त एउटा श्रमदान हो, उहाँहरू आउनुभयो, उहाँले विचार मन पराएर आउनुभयो। तर हर्क साम्पाङको साँच्चीको नीति भनेको सबैजना काम गरौँ, भ्रष्टाचारको अन्त गरौँ। त्यसले गर्दा चाहिँ भविष्यमा